फेवा आइडल 2075। ए आमामाए बाबा टोली त्यहाँ त्रिवेणीले प्रेम खासुम भक्युमले त्रिवेणीले जम्मन केवर यावा मालाबुसी अहिले हाम्रो त्रिवेणीदेखि हाम्रो गेस्ट जो आएको छ अनि हाम्रो आमा टोली बाबा टोली सबै मिलेर छिटोभन्दा छिटो माला लिएर जाने। धन्यवाद छ तपाईँहरूलाई। दैचाले कोमा रोदीपी रोदी म सबै जम्मन यावा भरे रोदी छ हाम्रो बाबा टोली आमा टोली एकदम आफ्नो पुरुष सत्कार गरेर हाम्रो कल्चर गर्ने हो नाच देखाउने। धन्यवाद छ ल। हेलो हेलो दाइ हो त नि अनि यही सेन्टरमा राख्नु पर्यो होइन।
सबै मिली सलाइ जो गाउँ र घर।
हामीले गएको एपिसोड पनि भनेको थियौ कि सिरुबारी जानको लागि हामी त्यो बेलामा पहिलो चोटी फेवा टेलिभिजनले गरेको फेवा आइडलको सुरुवात सिरुबारीदेखि यहाँसम्म चलिरहेको छ। तर गएको हप्ता जुन हाम्रो बहिनीहरूले प्रस्तुति राख्दाखेरि हामीलाई डर लागेको थियो अब सिरुबारीको अन्त्य सक्यो भनेर, बुझ्नुभयो? आज म भन्न चाहन्छु, कृपया यहाँ कतिलाई मन दुख्न सक्ला दुखाउनुहोस्, मलाई केही फरक पर्दैन, तर साँचो बोल्दैछु है, नरिसाइदिनु होला। म भन्न चाहन्छु यति तपाईँको यो आज जमकोट छ नि, आज यो जमकोट बनाउनको लागि यहाँसम्म ल्याउने त्यो पहिला सुरु चारजना बहिनीहरूलाई म यतिखेर सम्मान गर्न चाहन्छु र भन्न चाहन्छु अब कतिले यो कमेन्ट गर्दाखेरि झिजो मान्नेहरूलाई भन्न चाहन्छु, कमेन्ट गर्दाखेरि झिजो मान्नेहरू कृपया झिजो नमान्नुहोला, आज त्यही कमेन्टले गर्दाखेरि यही चर्चाले गर्दाखेरि आज एकजुट बनाएको छ। जोरदार तालिम प्लिज। हामीले हिजो अस्ति कमेन्ट नगरेको भए हिजो पनि त्यही के अरे क्यासेट पनि नाप्नुहुन्थ्यो, हिजो पनि चारजना नाप्नुहुन्थ्यो, तर आज पुरा गाउँ आउनुभएको छ। त्यसै गर्दाखेरि हामीहरू सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै तपाईँलाई म यहाँ बोलाउँदिनँ, यति राम्रो प्रस्तुति है, म आफै माथि आउन चाहन्छु है। त्यसै गर्दाखेरि यो लिइदिनु हुनको लागि म विशेष गरेर पहिलो अडिसनमा नाच्ने बहिनीहरू आउनुहोस् त ल, पहिलो सुरु ल आउनुहोस्, तपाईँ पनि आउनुहोस्, आउनुहोस् आउनुहोस् ल, साथमा हाम्रो दिदी पनि आउनुहोस्, हजुर पनि आउनुहोस् ल आउनुहोस्, किनकि यो यात्रा हामी र सबैजना हुनुहुन्छ है, सबैजना ल कृपया जोरदार ताली बजाइदिनु होला। तपाईँ अघिल्लो चरणमा मलाई याद छ सिरुबारे खुस्क्यो भनेको, हामीले अन्तिममा एउटा कार्ड हाम्रो प्रहलादजीले कताबाट निकालेर अन्तिममा दिँदाखेरिमा तपाईँहरू कति खुसी हुनुभएको थियो होइन, त्यति बेलै तपाईँहरू आउट भइसक्नु भएको थियो, अलिकति नम्बरले मात्र तपाईँहरू चाहिँ पर्न सफल हुनुभएको। लास्टमा तपाईँहरूलाई उर्मिलाजी रोइरहनु भएको छ, बुवाले स्वर्गबाट त्यो फेवा आइडलको त्यो सिल तपाईँहरूले उचाल्ने भनेर तपाईँलाई आशीर्वाद दिइरहनु भएको छ माथिबाट, तपाईँहरू यही तरिकाले प्रस्तुत हुनुहोस्। तपाईँहरूले यो फेवा आइडल पहिलो अडिसन पनि सुरुबारेमा भयो, पहिलो फेवाको चाहिँ सिल पनि त्यहीँ जाने सम्भावना छ। यो कार्ड मैले घर लान पक्कै पाउँदिनँ, लिल सरले अहिले मागिहाल्नुहुन्छ, एउटा तपाईँहरूलाई नै दिएर यहाँहरूलाई म चाहिँ एउटा सुपर, यदि यो सुपर नभएर डुपर कार्ड हुन्थ्यो भने, यो सुपर नभएर डुपर कार्ड हुन्थ्यो भने पनि तपाईँहरूलाई म दिन्थेँ नै, त्यस कारणले बधाई छ, धेरै धेरै बधाई छ। यो कार्ड लिनको लागि म उर्मिलाजीलाई नै म अगाडि निम्त्याउँदछु, किनभने यो तयारीमा धेरै योगदान उहाँको छ जस्तो लाग्छ मलाई, हुन सबैको छ, तर पनि उहाँले जुन किसिमबाट एउटा युवा व्यक्तित्व यसरी लाग्नु भएको छ, सक्रिय भएर पोखरा आफ्नो घर भाडामा लगाएर उहाँ गएर बसेको छु सर भन्नुभएको छ, त्यो सिरुबारीलाई बचाउनु होला, त्यो सिरुबारीको संस्कृतिलाई बचाउनु होला, बधाई छ, धन्यवाद। यति मान्छेको साहस जसले हाम्रो सुझाव कमेन्टलाई पोजिटिभली लिन्छ त्यो अगाडि पक्कै जान्छ यो प्रगतिको लागि। मैले फेरि उर्मिलालाई फेरि तल बोलाएँ, हार्दिक बधाई छ नवयुवा क्लब सिरुबारीलाई, तिनवटा सुपर कार्ड उहाँहरूले जित्नु भएको छ, राम सर, तुलसी सर, धम्पु सरले पनि अब दिँदै हुनुहुन्छ, हार्दिक बधाई छ अघिल्लो राउन्डका लागि, हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ हामी। म चाहिँ लौरोली हिर्काउँदै फगाउँदै यो कार्ड, यो सुपर कार्ड अगाडि चरणमा तपाईँहरू अझ प्रयास गर्नको लागि फेरि रिजल्ट पर्खिनु होला है, तपाईँ रिजल्टमा पछि पनि पर्न सक्नुहुन्छ, यसमा चाहिँ पुरै हो भनेर नभन्नु होला। म हाम्रो यो
कान्तिपुर पार्टी प्यालेसमा हामी आफ्नो घरको आँगन भन्दा पनि बढ्ता आनन्दले उफ्रिएको छ। हाम्रो यहाँ डाक्टर महेन्द्र सरको नजिकै छोराछोरी पढ्दै होला, हामी आनन्द मानेका छौँ। यो कान्तिपुरको व्यक्तित्व, यो व्यवस्थापन, जति पनि यो हामीलाई यो फेवा आइडललाई यो ठाउँ प्रदान गरिएको छ, म डाक्टर महेन्द्र सरलाई म यो हाम्रो सुपर कार्ड दिएर बधाई दिन अनुरोध गर्छु। महेन्द्र सर आइदिनु होला। अन्तमा सिरवारी गाउँ जान पाएको छैन, त्यसो भएको हुनाले कि मलाई देखाउनु पऱ्यो कि मलाई लैजाउनु पऱ्यो, दुइटामा एउटा हुनुपर्छ, पक्का हो। यस्तो मान्छे कहीँ पनि भेटिन्न, सेरो बारे मनबाट मेटिन्न, यस्तो मान्छे कहीँ पनि भेटिन्न, सेरो बारे मनबाट मेटिन्न, यस्तो मान्छे कहीँ भेटिन्न, सेरो बारे मनबाट मेटिन्न। अब फेवा गायन आइडलमा पर्ला त्यो पक्कै जित्ने छ ल। धेरै धेरै धन्यवाद छ। उहाँले त पुरै गाउँ नै उठाएर आउनुभएको छ क्या, आज सिरुबारीमा पाहुनाहरू जानुभएको भए त किन सुन्ने भयो, सिरुबारी किन खाली सोच्नु भएको छ? पक्कै पनि आज सिरुबारी जानेहरू चाहिँ कहाँ बस्छन्? खोइ हाम्रो यहाँ कोषाध्यक्ष सचिवज्यू सबै आउनुभएको छ, सबै घरको मान्छे यहीँ आउनुभएको छ। आज कहाँ जानुहुन्छ अब गेस्टहरू? जो सिरु थ्याङ्क यू, बैरघारीबाट 19 जनाको समूह जानुभएको रहेछ, मलाई फोन गर्नुभएछ, हजुरको घरमा हामी फोटो सेसन गर्दैछ उर्मिलाजी, हामी त ब्याक हुन्छ कोही पनि नरहेछ, गाउँमा त 2-3 जना महिला मात्रै हुनुहुन्छ भनेर उहाँहरू। ओह माय गॉड, फेवा टेलिभिजनका लागि अस्ति तपाईँले जुन खालको प्रतिबद्धता कुरा गर्नुभएको थियो आज पुरा गर्नुभयो। जस्तै उहाँले पाहुना कुरा गर्नुभयो, म पनि 1 वर्ष अगाडि सुरुबारीको होमस्टे गएको थिएँ, त्यति बेला म कसको घर बसिदियो हेर त सर अनुहार, मैले चिनिसकेको छु कि त्यहाँ बसेर हेरिरहेको थिएँ। हाम्रो आमा हुनुहुन्छ, अब उहाँलाई त याद होला, उहाँलाई त याद होला नहोला, तर म चाहिँ नि उहाँको घरमा बसेको थिएँ है, याद छ हजुरलाई? ल धेरै धेरै धन्यवाद छ। अनि सिरुबारीमा आत्मीयता यति छ कि होइन, त्यति बेला हामी अलिकति यता आएर बोल त, त्यहाँ पैसा छन् अगाडि हो, लक्ष्मीलाई टेक्नु हुँदैन। अनि त्यसपछि हामी 5 बजे बिहान उठिसकेको थियो, अनि हामी आफ्नै काम गरिरहेको थियो 5 बजे उठेर, अनि उहाँलाई उठाउने कुरा भएन किनभने 5 बजे उठेर खासै नास्ता त खाइदिएन नि त, अनि त्यही भएर हामीले उठाएन उहाँलाई, अनि उहाँ आफै उठेर 5 बजे उठेर हामीले नास्ता बनाइराख्नु भएको थियो कि त्यति 5 बजे नै, 5 बजे नै उठ्यो। तिम्रो घडी 1 घन्टा छिटो रहेछ, सिरुबारीमा जहिले पनि 6 बजेको नास्ता दिने, त्यही त उहाँ चाहिँ नि उठेर हामीलाई 5 बजे भए पनि दिनुभएको थियो कि, त्यति आत्मीयता छ त्यो सिरुबारीको होमस्टेमा। धेरै धेरै धन्यवाद छ। यस्ता कुराहरू हामी समय मिल्दा गर्छौँ, तर मलाई लाग्छ धेरै टिमहरूले हामीलाई माया गर्नुभएको छ, फेवा टेलिभिजनलाई माया गर्नुभएको छ, त्यसकारण हामीले सिरुबारीको बारेमा जति व्याख्या गर्नुपर्ने हो उचित व्याख्या गर्न सकिरहेका छैनौँ। क्याप्टेन रुद्रमान गुरुङ जसको खुसीको कारण आज उर्मिलाजी अस्ति रुनुभएको थियो, आज केही संयोग त्यस्तो भयो हो, हामीले पनि बिर्सिन सक्दैनौँ स्याङ्जा र सिरुबारीलाई। रुद्रमान गुरुङ कहिले काहीँ बिर्सिहालियो, सिरुबारीको अपनत्व सिरुबारीको मायाले त्यहाँ गएर बिर्साइदियो भने पनि त्यो शालिकले चाहिँ बिर्साउँदैन, त्यो खालको व्यवस्थापन त्यो खालको अवस्थाहरू छ। र अझै पनि संस्कृतिमा त जति धनी छ सिरुबारी, अस्ति मैले पनि एकचोटि कमेन्ट गरेको छु उहाँहरूलाई, अझ स्थानीय परिकारहरू तपाईँहरूले बनाउनु भयो भने सिरुबारी साँच्चैकै सिरुबारी हुनेछ, यही स्टेजबाट मैले यहाँहरूलाई त्यो अनुरोध गरेँ। र म उर्मिलाजीलाई त आउनका लागि अनुरोध गर्दछु, कस्तो खालको महसुस भइरहेको छ आज? धन्यवाद प्रलाजी, अत्यन्तै खुसी लागिरहेको छ, मनमा एउटा छुट्टै कन्फिडेन्ट थियो, हामी विश्वस्त थियौँ, ढुक्क थियौँ, योभन्दा अगाडिको हाम्रो प्रस्तुति दिन हामी बहिनीहरू म केही 1-2 जना हाम्रो अभिभावकहरू मात्रै हामी आएका थियौँ, यति ठुलो
मास हामी अहिले यति ठुलो समूह आएका छौँ. हाम्रो अभिभावकहरू सबैजना उलेर आउनुभएको छ. अभिभावक भएपछि हामीलाई त्यसै नै एउटा हौसला बढेको थियो होइन. र एउटा कुरा भनेको थिएँ मैले, हाम्रो जुन एउटा संस्कृति छ त्यो लोप हुँदै गइरहेको छ. किन त भन्दाखेरि यो बसाइ सराईले गर्दाखेरि. उहाँहरू जति पनि उपस्थित हुनुहुन्छ यहाँ नौलो अनुहारहरू देख्नुभएको छ हजुरहरूले. गाउँमा जाँदा देख्नु भएन पक्का पनि. उहाँहरू पोखरा काठमाडौँबाट आउनुभएको छ, कतिपय युकेबाट पनि आउनुभएको छ संयोग. र यो कार्यक्रमलाई सफल पार्नको लागि उहाँहरू पनि यसरी शरीक भइदिनु भयो. र गाउँले सबैजना चाहिँ हामीले कसै गरी हामीले चाहिँ आफ्नो नाम राख्नुपर्छ गाउँको नाम, जुन हामीले धेरै यस्ता अवार्डहरू पाइरहेका छौँ पाइसकेका छौँ. र प्रदेश स्तरीय यो सांस्कृतिक यो प्रतियोगितामा संस्कृतिमा धनी सिरबारी यो अवार्ड हामीले कसरी ल्याउनुपर्छ भनेर हामीले जुन प्रयास गरेका थियौँ त्यो साँच्चीकै सफल भएको जस्तो लाग्छ. सबै आमा बुवाहरू आउनुभयो. र एउटा कुरा भन्न चाहन्छु म, हरेक गाउँमा हाम्रो गाउँमा जस्तै बसाइ सराई भइरहेको छ र त्यहाँ भएको मौलिक संस्कृतिहरू मासिँदै गइरहेको छ. आज यो फेवा टेलिभिजनले जुन यो अभियान गरेको छ हरेक ग्रामीण भेगमा रहेका हाम्रो मौलिक संस्कृतिहरूलाई जगेना गर्ने यो महान अभियान यो जुन ल्याउनु भयो यसको हामी हृदयबाट नै सराहनीय यो कामलाई हामी सम्मान गर्दछौँ. र जजेसहरू यति धेरै विज्ञ हुनुहुन्छ, पिएचडी गर्नुभएको छ संस्कृतिमा, हाम्रो तुलसी सर, हाम्रो ठाडो भाकाका संरक्षक हुनुहुन्छ दाजु धम्फू, हाम्रो दर्जनौँ नृत्यहरू निर्देशन गरिसक्नुभएका विज्ञ हुनुहुन्छ उहाँ भाइ राम लामा, यस्ता व्यक्तिहरू जजमा हुनुहुन्छ. हरेक कुना कुनामा कस्तो खालको संस्कृतिहरू छ भन्ने कुरा यो मञ्चमा आएर देख्न पाएका छौँ. सबैजना यहाँ आउनुभएको छ, कति धेरै सहभागिता जनाउन आउनुभएको छ भने कतिजना यहाँ संस्कृति हेर्न आउनुभएको छ. हामीले कतै नदेखेको संस्कृतिहरू यो मञ्चमा देख्न पाएका छौँ भन्दै पुनः हामी धन्यवाद दिँदै हामी अर्को राउन्डमा पक्का पनि योभन्दा अझै पृथक खालको त्यो हजुरले भन्नुभएको आशय मैले बुझिसकेको छु. सिरबारी गएर सिरबारी हेर्ने कि यहीँ नै हेर्ने त्यो खालको वातावरण हामीले बनाउनेछौँ. हस् यति भन्दै फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु. एउटा थोरै सुझाव थप्छु उर्मिलाजी, तपाईँहरूले अब अर्को पटक आउँदा त्यो बाजा पनि लिएर आउनु होला. त्यो बाजा किनभने तपाईँहरू बाजा बजाएर तपाईँहरू स्वागत गर्नुहुन्छ नि आज, त्यो भएन हजुर. बाजा पनि ल्याउनु पर्छ. त्यो के छ भन्दाखेरि सर, स्टेप बाई स्टेप भन्ने यहाँ छ है, स्टेप बाई स्टेप. ओके हस् सुझावको लागि धन्यवाद सर. उहाँ हजुरलाई थाहा नै छ होइन, अब सेमी फाइनलमा पुग्ने त एउटा दृढ विश्वास लिनु भइसक्नु भएको छ. अब मोस्ट भ्युवर्स चोइस अवार्ड त्यो चाहिँ नि हाम्रो जजको हातमा हुँदैन कि, अहिले हामीलाई हेरेर बस्नुहुने हजुरहरूलाई साथ दिने दर्शक महानुभावहरूमा हुन्छ. उहाँहरूलाई अपिल गर्न चाहनुहुन्छ. दर्शकहरूले वास्तवमा यो टेलिभिजन फेवर टेलिभिजन हेरि नै राख्नु भएको छ र विभिन्न देशहरूबाट पनि हेरिराख्नु भएको छ फेवर टेलिभिजन, युट्युबहरूमा हेरिराख्नु भएको छ. हाम्रो हृदयबाट नै अनुरोध छ, यदि हजुरहरू सिरबारीलाई माया गर्नुहुन्छ भने सिरबारीमा आउनुभएको छ हाम्रो आतिथ्यता, हाम्रो त्यो इमान्दारीता आत्मीयता आँखामा नै देख्नुभएको थियो र व्यवहारमा नै पाउनुभएको थियो भने हजुरहरूलाई बिन्ती गर्छु हामीलाई अगाडि बढाउनको लागि भोट गरिदिनुहोला, सिरबारीलाई अझ अगाडि बढाइदिनु हुनको लागि सेयर गरिदिनुहोला, लाइक गरिदिनुहोला, माया गरिदिनुहोला. धन्यवाद र धेरै धेरै धन्यवाद छ. मेरो आठमा एउटा आमा हुनुहुन्छ, उहाँलाई पनि फेभाइरलको बारेमा केही भन्छु भन्नुभएको छ, म माइक दिन चाहन्छु. हस् सबैलाई नमस्कार. हाम्रो यो अडिसन सिरबारीबाट सुरु भयो. हामीले सिरबारीमा गर्दाखेरि के गरेको होला, किन यस्तो कामहरू भयो होला यहाँ मानिरहेका थियौँ. तर वास्तवमा यो लुकेका संस्कृतिकाहरू लुकेका प्रतिभाहरू देखाउन फेवाले एकदम अग्रसर र लामो पाइला चाल्नुभएको रहेछ. यसमा हामीले लुकेका संस्कृतिहरूलाई यहाँ हामीले प्रस्ताउन पाउँदा पस्काउन पाउँदा हामी सबै नेपालवासी हामी जनजाति र अरू हाम्रो देशमा देशको कुना कानीमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीले यो चाहिँ अवसर पाउनु हाम्रो ठुलो भाग्य हो. यही फेवा टेलिभिजनलाई धन्यवाद दिँदै हामी सिरबारी आज सकेसम्म कोसिस गर्छु भन्दै म चाहिँ बिदा हुन चाहन्छु.